सुस्तचन ठप्प छ भने हुन्छ देशको राजस्वले चालू खर्च समेत धानेको छैन र ऋण उठाएर चालू खर्च चलाइराख्नु परेको छ यस्तो बेला राष्ट्रपतिको महको यो औषधि उपचार यात्रा लडाकुलाई दिएको यो पैसा जो चाहिँ नि अयोग्य लडाकु भनेर चाहिँ नि भने उनीहरू कहाँ पुगिसके कति बितिसके को राज्य स्रोतमा हात हाल्न पाउने बित्तिकै ब्रह्मलुट मचाउने जुन प्रवृत्ति विकसित भएर गएको छ त्यसलाई रोक्न राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो दलहरू मजबुत नभइकन सम्भव छैन उपनिर्वाचनमा आएको मतपरिणाम प्रति केही साथीहरू निराशा व्यक्त गर्नुहुन्छ हामीले प्रारम्भदेखि नै उपनिर्वाचनलाई प्राथमिकतामा राखेको थिएनौ भन्ने कुरा तपाई साथीहरूले सबैले देख्नु भएको छ गएको निर्वाचनमा पनि ती निर्वाचन क्षेत्रहरूमा हाम्रो राम्रो मत थिएन र अहिले पनि यो उपनिर्वाचनमा आउने एक दुई सिटले राष्ट्रिय राजनीतिमा कुनै फरक पर्दैन संसदीय गणितमा फरक पर्दैन भनेर हामीले प्राथमिकतामै राखेको थिएन हामीले राम्रो मत प्राप्त गर्न सकेनौँ यतिको कारणले हामीले निराश हुनु पर्दैन हामीले खुसी हुनुपर्छ कि हामीले हो यो चाहिँ नेपालको राजनीतिमा सबभन्दा पहिले यी विद्यमान राजनैतिक दलहरू जो आफूलाई यो परिवर्तनको सम्भावक भनेर भन्छन् उनीहरूले ल्याएको व्यवस्था र उनीहरू स्वयं अब असफल भइसके यिनीहरूको विकल्प खोज्न जरुरी छ भनेर भन्यो आज जनताले पुराना दलहरूको विकल्पमा मतदान गरे जनता विकल्पको खोजीमा तयार भयो भन्ने देखियो म अध्यक्षको हैसियतले भन्दै थिए कि मेरो मनमा के थियो कि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अग्नि परीक्षा पनि पार गर्नुपर्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता पायो भने पनि भ्रष्टाचार गर्दैन खाँदैन भन्ने कुरा प्रमाणित गर्नुपर्छ र प्रमाणित गर्ने मौका हो त्यसकारण यसको सदुपयोग गरौँ भन्ने कुरामा म पनि अलिकति लागे र हामीले प्रयत्न गर्यौँ जसलाई हामीले सरकारको नेतृत्व गर्ने मौका दिएको थियौँ उसले नै बाटो मोड्यो मात्रै होइन आफ्नो प्रतिबद्धता तोडेर अगाडि हिँडेपछि हामी एकछिन पनि त्यो सरकारमा बस्न उचित ठानेनौँ र सरकारबाट बाहिरियौँ हामीले 40 दिन सरकारमा रहँदाखेरि दुई दिन त एक दिन शपथ ग्रहण गर्ने र एक दिन राजीनामा दिने दिन समेत पनि गाँसियो अरू कैयौँ शनिबार आए पार्टीका कार्यक्रमहरू भए हामीले 15-20 दिन सरकारमा बसेर राम्रो काम गऱ्यौँ होला तर त्यस बेलाको सरकारले गरेको काम भनेकै राम्रो काम भनेकै हामीले हाम्रो मन्त्रालयहरूमा गरेको निर्णय आज त्यहाँ अङ्कित छ हामीले एउटा छाप छोडेर हिँडेका छौँ र अहिले एउटा दबाब सिर्जना गरेर छोडेर हिँडेका छौँ कि भ्रष्टाचार नगरेर पनि काम गर्न सकिन्छ भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ र हाम्रो निर्णय क्षमता त्यहाँ देखाएर आएका छौँ सबै काम गर्न सकिएन होला तर नराम्रो काम गरेर आएका छैनौँ हामीले लजाउनु पर्ने तपाईँ कार्यकर्ताहरूले शिर झुकाउनु पर्ने खालका कुनै पनि कामहरू हामीले गल्ती गरेर आएका छैनौँ पार्टीमा बसेर पार्टीलाई नै भोट दिन सकिँदैन कोही मान्छेसँग रिस उठेको आधारमा आफ्नो जिल्लामा जानै सकिँदैन भने पार्टी छोडेर सघाउनु भनेर म आग्रह गर्छु यो तितो यथार्थ हो मलाई तपाईँहरूले पार्टी अध्यक्ष बनाउनु भएको छ मलाई सम्झौता गरेर पहिले जस्तै भागभन्डा गरेर पहिलेको जस्तै पार्टी बनाएर समाप्त गर्ने छुट छैन मलाई म त्यो गर्दै गर्दिनँ म त्यो गर्दै गर्दिनँ त्यो अपराध गर्दै गर्दिनँ मेरो कुनै गुट छैन रायन लिङ्गदेनले पार्टी अध्यक्षले
सब आसेपासेलाई आफन्तहरुलाई वरपरका मान्छेहरुलाई समानुपातिकमा राख्यो भने पशुपति शमशेर राणालाई एक नम्बरमा हामीले राख्यौ पूर्व अध्यक्षलाई मेरो कतापट्टिको आफन्त हो महाधिवेशनमा मलाई हराउन लाग्नु भएको मेरो गुटको भन्नु भने रोशन कार्की महिलामा एक नम्बरमा मेरो कतापट्टिको नाता कता हो महाधिवेशनमा तपाईहरुले उपाध्यक्ष बनाउनु भएको महाधिवेशनमा मलाई हराउन हिन्नु भएको मेरो गुटको अब बुद्धिमान तामाङ पनि निस्केर गइसक्नु भयो अब विक्रम पाण्डेलाई केही गर्नु परेन आफू लडेर आउनु गीता बस्नेत एउटा महिला जसले निरन्तर रूपमा गाउँमा बसेर पार्टीको लागि लड्यो घर सम्पत्ति जलाई माग्यो कालो मोसो दली माग्यो स्थानीय तहमा चुनाव लड्यो चुनाव जित्यो पार्टी बचाएर राख्यो महाधिवेशनमा मेरो विपक्षी कितामा भए पनि मैले उहाँलाई राख्नु पर्छ भनेर राखे के अपराध भयो